I'm totally in love with you. Whole, painful, true love. The kind of love that burns so intense it feels like an explosion of fireworks in your body. The love that leaves you sleepless but accelerated, speechless but poetic, lost but exactly where you meant to be. The feel so much you get scared kind of love. The can't sleep, can't breathe, can't eat kind of love. The love I never know I was searching for. I found in you. Hey guys, welcome to this new vlog. यो vlog चाहिँ हल्का डिफ्रेन्ट हुनेवाला छ बिकज यो चाहिँ भ्यालेन्टाइन स्पेसल डे थियो मेरो र अनिताको. वी वेन्ट टु चेङचाउ आइल्यान्ड. इट्स आइल्यान्ड इन हङकङ. सो इट्स अ डे ट्रिप टु चेङचाउ and we just went there to find our inner peace, to have a good time with each other. So यसमा चाहिँ हामी धेरै on camera मा छैन. We just went there to relax in a beach and enjoy the silence. You know what I mean. So this is it in this vlog. So hope you guys will enjoy it. हल्का मैले त्यसमा चाहिँ हल्का साइडको केही साइट सिइङहरू पनि देखाउन ट्राई गरेको छु. सो लेट्स सी यु इन द भ्लग. कीप वाचिङ. सो हामी घरबाट निस्किँदा नै एकदम ढिला भइसकेको थियो. तर हामी जसो तसो गरेर सेन्ट्रलको पियर नम्बर 5 मा पुग्यौँ, जहाँदेखि चेङचाउको फेरी लाग्ने गर्छ. तर हामी त्यहाँ पुग्दा एकदम सक के, किनभने त्यहाँ यस्तो खतरा भिड कहिले देखेको थिइनँ. सायद सन्डे, चाइनिज न्यू इयर र भ्यालेन्टाइन्स डे सेम डेमा परेर होला त्यस्तो भिड भएको. एन्ड एकदम डाउट लागिरहेको थियो कि हामीले पालो पाउँदैन, एकदम ढिला हुन्छ भनेर. तर हाम्रो त्यो डाउट हामीले पालो नपाउने भनेको एकदम छिटो सल्भ भयो, किनभने दुईटा फेरी सँगै आयो एन्ड सबले पालो पाए चढ्नलाई एन्ड हामीले पनि पालो पायौँ. अनि हामी फेरीमा गएर बस्यौँ र हाम्रो चेङचाको जर्नी यहाँदेखि स्टार्ट हुन्छ. हामी चाहिँ अब फेरीमा त बस्यो, तर मलाई फेरीमा बस्दा के डेन्जर बोट लाग्छ क्या. अनि रिङै भ्यामा कस्तो ममिट आउला जस्तो भइसक्यो मलाई यहाँ. लास्ट टाइम मकाउ जाँदा यहाँ त बल्ल आधी घन्टा लाग्छ होइन. मकाउ जाँदा चाहिँ 45 मिनट्स थियो कि 1 घन्टा त्यस्तै कति थियो, 1 घन्टा कि 1.5 घन्टा, जस्ट 1 घन्टा जति नै थियो क्या टाइमिङ. त्यहाँ त डेन्जर. यहाँसम्म आइसकेको थियो मेरो मोमेन्ट पुग्दासम्म. लेट्स गो. फाइनली हामी, म यहाँ सेकेन्ड टाइम हो कि थर्ड टाइम आएको छु यार, मलाई थाहै भएन. मलाई एकचोटिको त मलाई याद छ म आएको छु भनेर स्योर. त्यति बेला मैले यहाँको भिडियो खासै हालेकै छैन, त्यति बेलाको भिडियो हालेको छैन मैले. ओहो के फोकस भएन. One to deep board. मै रहेछु लास्ट. माछा गनायो. आधी घन्टाको बोट राइडपछि हामी फाइनली चेङचाउ पुग्यौँ. तर त्यहाँ पुग्दा हामीलाई एकदम डिसपोइन्टमेन्ट भयो, किनभने त्यहाँ पनि हङकङको अरू पार्ट जस्तै नै प्याक थियो. किनभने खासमा हामी चेङचाउ एकदम पिसफुलनेसको लागि गएको थियौँ, तर त्यस्तो थिएन त्यो दिन. तर इट्स ओके. नाउ हाम्रो मेन टार्गेट हुनेछ पहिला लन्च गर्ने, एन्ड देन आफ्टर लन्च हामीले चाहिँ ट्राइसाइकल रेन्ट गर्नेछ फर साइट सिइङ. एन्ड लन्चको कुरा गर्नुपर्दा यहाँको सी फुड एकदमै फेमस छ. बट इफ यु डोन्ट वान्ट टु ह्याभ द सी फुड, यु क्यान गो फर एनी अदर कुजिन लाइक नेप्लिज, इन्डियन, चाइनिज, जापानिज, वाट एभर यु वान्ट. बट इफ यु आर ए लभर अफ नेप्लिज एन्ड इन्डियन कुजिन लाइक अस, यु क्यान गो फर दिस रेस्टुरेन्ट. दे सर्भ एकदम बवाल नेपाली र इन्डियन खानाहरू. नाउ लन्च टाइम गाइस, लन्च टाइम. मलाई त लास्ट टाइम पनि मैले फ्राइड राइस नै खाएको. फ्राइड राइसको फ्यान हो त म. फ्राइड राइस अनि आइस लेमन टी त स्योर हो क्या. मैले अरू केही पाएन भने लास्टमा नेपालमा मोमो चाउमिन अर्डर गरेको थिएँ, म त्यहाँ फ्राइड राइस हो. हाम्रो फ्राइड राइस र स्पेगेटी आउँदैछ. स्पेगेटी ए सरी, चिकन विङ स्यालेड. 1 स्पुन. 2 बजिसकेछ यार. हामी कहाँ जान पाउँछ यहाँ? रिक्लाइनेसन रक त्यहाँ गइन्छ होला. अनि हामी पवेलियन जाने कि नजाने? लास्ट टाइम गएको थियौँ हाइक गरेर के.
अनि के गुफामा जाने अनि रिक्लाइनेसन उसमा जाने गुफामा जाने गुफा इज नाइस टाइपको जलाउने उता कस्तो राम्रो बाटो है त्यहाँ गएर बस्ने ओके सो हाम्रो प्लानिङ डिसाइड भयो कसो के गर्ने भनेर लन्च गर्ने लन्च पछि साइकल रेन्टमा लिने एन्ड देन उता लास्ट टाइम हामी नगएको ठाउँ छ रिक्लाइनेसन रक भन्ने त्यहाँ जाने मेबी गुफामा जाने एन्ड देन त्यता एउटा बाटो छ क्या समुद्र छेउमा त्यो चाहिँ यस्तो दामी छ त्यहाँ गएर बस्ने भनेछ अनिताले अनिताको चिकन विङ्स मिठो लाग्छ तिमीलाई खाटै छैन मिठो नभएर पिरो चटनी स्यालेड चाहिँ मिठो होला जस्तो हो चिकन विङ्स चाहिँ ठिकै होला जस्तो ओके लन्च टन्नै भयो नाउ अब हाम्रो नेक्स्ट टार्गेट रिक्सा के भन्छ त्यसलाई बाइसिकल होइन अर्को के भन्छ नेपालीमा ट्राइसाइकल होइन क्या रिक्सा त्यो लिने यस्तो एन्ड देन किनकि यहाँ हिँड्दै गयो भने धेरै टाइम लाग्छ क्या लामो छ नि त रुट अनि रिक्सा लिने च्याट्ट रिक्सामा बाजेलाई बाटो दिउँ बाजेले गरे हुनुहुन्छ सो 15 मिनटको डुलाएपछि फाइनली हामीले रिक्साको पसल भेट्यौँ जहाँ हामीले रिक्सा रेन्ट गर्न मिल्थ्यो र रिक्सालाई चाहिँ 1 घन्टाको चाहिँ $30 लाग्दो रहेछ र हामीले रिक्सा चाहिँ फुल डेको लागि रेन्ट गऱ्यौँ यो हाम्रो राइडर प्रोभाइडर हुने अब हाम्रो राइडर प्रोभाइडर हुने हाम्रो गाडीमा 6 बजे बन्द हुन्छ अरे यसको दोकान बन्द हुन्छ ढिलो भयो भने एक्स्ट्रा चार्ज $30 1 घन्टाको किन नि के किन 6 बजेपछि एक्स्ट्रा दिने होल डे भनेको 6 बजेसम्म भइसक्यो रे 6 बजे चाहिँ ढिलो भयो भने 1 घन्टा एक्स्ट्रा पैसा दिनु पर्यो सो चेङचाको बजारको भिड माझबाट हामी हाम्रो रिक्सा कुदाउँदै वी आर हेडिङ टुवर्ड्स अफ डेस्टिनेसन द्याट इज अ रिक्लाइनिङ रक र बाटोमा हामीले कटन क्यान्डीवाला देख्यौँ सो वी डिसाइडेड टु ह्याभ इट बेसिकली अनिता वान्ट्स टु ह्याभ इट सो वी स्टप देयर टु बाई इट एन्ड इट वाज अभाइलेबल इन डिफ्रेन्ट भेराइटिज अफ फ्रुट फ्लेभर्स एन्ड इट कस्ट जस्ट $10 After having cotton candy, we decided to move again. So we were riding through the Chengchao. अनि चेङचाको गलीहरूमा त्यो ट्राइसाइकल चलाउन यस्तो दामी भइरहेको थियो. It was very fun and we enjoyed a lot riding that tricycle through the चेङचाको बजार. अनि अनिता decided कि उसले रिक्सा चलाउने रे, so I gave it to her to try it. हाम्रो Miss Anita, the pilot, the lady driver. चलाउ स्लो दानी भएको छ क्या त लोट आउँछ जस्तो लाग्यो मलाई त ए ऱ्यान्च देखियो रोक्न त पहिला सुन अनि बल्ल हेर्ने So this was the exact same place where Anita decided to sit and relax by the seaside. But त्यति बेला एकदम घाम थियो सो हामीले त्यो प्लान क्यान्सल गऱ्यौँ र हामी अगाडि बढ्यौँ र हाम्रो ट्राइसाइकललाई पार्क गऱ्यौँ एन्ड वी स्टार्टेड आवर हाइक टुवर्ड्स द रिक्लाइनिङ रक यो 15 मिनटको फ्यामिली वक ट्रेल छ होइन त्यहाँदेखि बल्ल रिक्लाइनिङ रक छ क्या कति दिन भयो हामी हाइकिङ नगएको थकै लागिभयो कि यति चढ्दा पनि गाइस मैले होइन I just found one private island के आइल्यान्ड भन्नाले सरी बीच दामी छ यहाँबाट देखिन्छ होला आई विल सो यु अघि मैले त्यहाँ माथि सिमेट्रीबाट तल हेरेको होइन रिक्लाइनिङ रक तर एउटा बीच छ क्या दामी दिस वान यहाँ चाहिँ आएर होइन क्याम्पिङ गर्न बबाल दामी हुन्छ होला आइएम ड्याम एक्साइटेड कि कहिले आउने अब क्याम्पिङको लागि यहाँ भनेर बस्छ अनि त कहिले आउने ए यहाँ माथि कसरी जाने हो त्यो मान्छे गएको ठाउँमा
दामी छ त अनि त्यही ढुङ्गा चढेर गयो होला यार त्यो बब्बाल हुन्छ या त्यहाँ माथि गयो भने त सो 15-20 मिनटको हाइकिङ पछि हामी फाइनली हाम्रो डेस्टिनेसनमा पुग्यौँ रिक्लाइनिङ रक अनि त्यहाँ पुगेपछि वी वर मेस्मराइज त्यहाँको भ्यूबाट त्यहाँबाट जो भ्यू देखिन्थ्यो यस्तो दामी अति बवाल सो हामी त्यहाँ एकछिन बस्यौँ वी इन्जोय द मुभमेन्ट वी इन्जोय द टाइम एन्ड वी रिल्याक्स फर अ मुभमेन्ट देयर So after spending some moments there, हामी चेङ्चौ मार्केटतिर फर्क्यौँ so that we can explore some other places of चेङ्चौ. जर भिड छ यता अहिले यता हामी अहिले चाहिँ बिचतिर जानु लाग्यो यताको बिचमा तर फास्ट प्याक छ क्या यता वाट्स दिस अनिता Fish ball. दिस इज द फेमस फिस बल अफ चेङ्चौ यहाँको चाहिँ एकदम फेमस है यो सो हुन्छ नि एउटा कुनै पनि ठाउँको के एउटा फेमस भनेको त्यो चाहिँ यो यहाँको चाहिँ यो फिस बल अनि अर्को के थियो अरे अर्को म्याङ्गो मोची भन्ने जस यहाँ चाहिँ सी फुड चाहिँ बेस्ट हो क्या यताको मिठो एकदम तातो After having that delicious fish ball, we headed towards the Tungwan beach of चेङ्चौ तर त्यहाँ पुग्दा हामीलाई थाहा भयो कि it was so crowded and it's not ideal to sit and relax अनि त्यो बिचदेखि सनसेट पनि दामी देखिन्थेन किनकि त्यो एकदम अपोजिट डाइरेक्सनमा छ सनसेट हुनेको लास्ट टाइम चेङ्चौ आउँदा मैले एउटा सानो बिच देखेको थिएँ जहाँदेखि सनसेट पनि दामी देखिन्छ अनि युजली त्यो बिच पनि एकदम शान्त र खाली रहन्छ सो वी हेडेड टु द्याट बिच तर त्यो बिच हाम्रो लोकेसनबाट एकदमै टाढा थियो एन्ड सनसेट हुन धेरै भनेको 15 मिनट म्याक्सिमम बाँकी थियो होला तर स्टिल हामी ट्राई गर्दै हाम्रो रिक्सा कुदाउँदै त्यो बिचतर्फ अघि बढिरहेको थियौँ तर अनफर्चुनेटली हामी त्यो बिचमा पुग्दा सनसेटको लास्ट स्टेजमा थियो र हामीले बस लास्ट स्टेजको हल्का मुभमेन्ट मात्रै क्याप्चर गर्न पायौँ आफ्टर द्याट ब्युटिफुल सनसेट वी स्टेड देयर टु इन्जोय आवर बेस्ट इभिनिङ एट द बिच साइड and everything was so wonderful, so quiet and so peaceful. Everything was in so harmony that we lived that moment so perfectly.